म आज त्यो कुरामा कुरा गर्छु जसले चाहिँ from 0 to 1 and 1 to 2 when you are keep moving जतिखेर तिमी keep moving गरिरहेको थियौ जतिखेर तिमी अघि बढिरहेको थियौ त्यसलाई कसरी कन्टिन्युटी दिने त when you are already winning if तिमीहरुले already winning गरिरहेछ भने and you are planning to winning and if you are planning to achieving something whether it is physically होस् mentally होस् academic तरिकाले होस् financially तरिकाले होस् spirituality को तरिकाले होस् so I'm going to give you the exact thing जसले चाहिँ from consistency build up गर्छ जसले चाहिँ एउटा discipline build up गर्छ because we all know that जतिखेर ग्रोथ भइरहेको छ जतिखेर हामी कीप मुभिङ गरिरहेको हुन्छौं जतिखेर हामीले एक लेभल अप गरिरहेको हुन्छौं हरेक लेभल अप गरिरहेको हुन्छौं त्यतिखेर पेन हुन्छ and most people quit that things because of the pain को कारणले you should understand that things र कुनै पनि कुरा अचिभ गर्न छ भने कुनै पनि कुरा अचिभेबल गर्न छ भने सर्टेन पिरियड अफ टाइममा you have to be go through the pain मसँग के र because growth is painful के र when you push 20 push-ups like तिमीले literally 20 वटा 20 push-ups हान्यौ from day 1 देखि नै त्यसपछि तिमीले 25 चोटी पुशअप हान्दाखेरि चाहिँ तिमीले अप्ठ्यारो हुन्छ के त्यसपछि तिमीले फेरि 30 चोटी मुभ अन गर्दाखेरि तिमी अप्ठ्यारो हुन्छ when जब तिमीले 20 केजी को लिफ्ट गरिरहेको थियो वेट भने त्यसपछि तिमीले 30 केजी लिफ्ट अप गर्दाखेरि तिमीले त के हुन्छ अप्ठ्यारो हुन्छ त्यसपछि फेरि गर्दा अप्ठ्यारो हुन्छ इट मिन्स दैट दी जब हामी ग्रोथ गरिरहेको हुन्छौ ग्रोथ गर्दाखेरि पेनफुल हुन्छ हेर ग्रोथ इज पेनफुल हेर हामीले त्यसलाई फिडब्याक को रूपमा इन्डिकेशन्स को रूपमा लिनु पर्छ हामीले त्यसलाई सिग्नल को रूपमा लिनु छ I talk about unmotivated को कुरामा मैले क्रोनिक डिजिज को बारेमा कुरा गरे मैले फिटिक को कुरामा कुरा गरे मैले रेस्ट को बारेमा पनि कुरा गरे र सो these things are important in your life हेर यसले तिमीलाई सेभ गरिरहेको हुन्छ के हेर कुनै पनि कुरा जसले तिमीलाई बिल्ड अप गरिरहेको छ कुनै पनि कुरा तिम्रो लाइफमा भइरहेको छ जसले चाहिँ एक्सट्रीम लेभल अफ को पेन स्ट्रगल ल्याइरहेको छ भने इट मिन्स दैट इट इज डेभलपिङ इट इज बिल्डिङ योरसेल्फ के त्यसले तिमीलाई बिल्ड अप गरिरहेको छ नट जस्ट कि ब्रो गरिरहेको छ के हेर राइट नाउ आई एम डुइङ स्टडीङ हेर मैले स्टडी गरिरहेको छु साइड बाइ साइड युट्युब गरिरहेको छु इट्स अ पेनफुल के हेर मलाई धेरै क्रिटिसिजम्स आउँछ मलाई धेरै नै क्रिटिसिजम हुन्छ मलाई जम्मै कुरा आउँछ बट इफ योर इन्टरनल गट इज फिलिङ दैट आई क्यान डू दैट थिङ्स भने यु सुड गो फर दैट थिङ्स एन्ड जब ग्रोथ आउँछ भनेपछि इट मिन्स दैट इट इज पेनफुल एन्ड जब त्यो पेनफुल भन्ने सिग्नल जब फिडब्याकहरू पाउनुहुन्छ एन्ड किप मुभिङ अन दैट थिङ्स किप मुभिङ के जुन एउटा मेन्टालिटी क्रिएट गरेर राख्नुपर्छ उनले मेन्टालिटी द वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर जब when you see the myself जब म पास्ट को कुरामा गर्छु जब 8 क्लास को कुरा गर्छु जब 7 क्लास को कुरा गर्छु there is nothing difference in that thing the only difference is the mentality if I have that level of mentality if मलाई मेरो फादर if मलाई कसैले मेरो त्यो level of mentality teach गरेको भए I will far ahead from everybody के far ahead so make sure जब पेन भइरहेको हुन्छ it is developing you it is building you not just कि ब्रो गरिरहेको तिमीलाई मलाई किन यस्तो मात्र भइरहेको everybody has that thing everybody literally want financial freedom everybody want a good save everyone but सबैले अचिभ गरिरहेको छैन के because of they want to achieve something हेर तिनीहरूले के कुरा अचिभ गर्न खोजिरहेको छ बट यहाँ के भइरहेको छ भन्दाखेरि द मेजर प्रब्लम इज द एक्जिक्युसन्समा प्रब्लम आइरहेको छ द एक्जिक्युसन्स हेर एक्जिक्युसन्समा लट अफ प्रब्लम आइरहेको छ एन्ड द्याट्स वाइ दे आर नट डुइङ जुन थट थियो र जुन रियालिटी थियो त्यो दुवै कुराको के हुन्छ भन्दाखेरि ग्याप धेरै भयो कि वेन दे थिङ्क अब त इन्स्टेन्टली दे डोन्ट डु द्याट थिङ्स र द्याट्स वाइ एभ्रिथिङ द्याट आइडियाजहरू जे पनि थियो त्यो जम्मै डाई गर्छ क्या सो आई वान्ट टु गिभ द्याट इन्फर्मेसन्स कि लाइक जब पेनफुल हुन्छ हरेक कुरामा लाइक ट्रबल हुन्छ जब स्ट्रगल आइरहेको हुन्छ डोन्ट बी एफ्रेड अन द्याट थिङ्स लाइक मेन्टालिटी इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर अब सोच्नु होला कि लाइक मेरो केसेसमा के भयो त त्यस्तो लाइक आई वान्ट इक्जाम्पल अन द्याट थिङ्स द्याट इज गुड क्वेसन्स हेर आई वान्ट इक्जाम्पल अन द्याट थिङ्स मलाई इक्जाम्पल चाहिएको छ कि लाइक तैँले बोलिस् भाइ तैँले त बोलिस् तर वाट इज योर इक्जाम्पल लाइक how you can give us proof okay like everyone is splitting the fact everyone is giving the information everyone is giving the knowledge tara teroma cha ke yasto cha like what is the difference between other youtubers and me youtubers the difference is that I execute मैले execute गर्छु
एन्ड इफ आई डोन्ट एक्जिक्युट आई डोन्ट सेयर दिस थिङ्स के वाट एभर द फिजिकल्लीको कुरामा भयो मेन्टालिटीको कुरामा भयो आई हेभ पुस्ड माइसेल्फ बियोन्ड द लिमिट र म अझै इनफ छैन भन्छु कि मैले चाहिँ हेर द्याट्स वाइ एम गिभिङ द इन्फर्मेसन द्याट्स वाइ जब मैले यो कुरामा लिन इन भइरहेको छु जब कुरामा यो इन्फर्मेसन्स दिइरहेको इट मिन्स द्याट म यो कुरा अलरेडी फेस गरिरहेको छु हेर एन्ड मोस्ट अफ द पिपुल्स जब तिमी जब तिमी सक्सेस गेन गरिरहेको हुन्छौ केही कुरा एचिभ गरिरहेको हुन्छौ जुन हायर एजेन्सीमा अर्डरमा पर्फर्म गरिरहेको हुन्छौ त्यतिखेर यु हेभ टु थिङ्स के जसले तिमीलाई चाहिँ ब्याकवर्ड तरिकाले पुल गर्न सक्छ कि द्याट इज वान प्लेजर एन्ड द्याट इज वान इगो हेर इगो इज गुड थिङ हेर इगो इज लिटरली अ अमेजिङ थिङ हेर इगो भनेको दामी चिज हो हेर जसले तिमीले बिल्डअप पनि गर्छ एलेक्स हर्मोजी भन्ने चाहिँ वर्ड छ एलेक्स हर्मोजी भन्ने अमेरिकन अन्टरप्रेनर छ के इज लाइक 36 years old मेबी सो ही से द्याट दि इफ केही समथिङ कुराको पेन छ जसले चाहिँ रिभेन्ज टाइपको पेन छ भने इफ त्यो तिमीले फ्युलको रूपमा युज गरेर सक्सेस गेन गर्न सक्छौ भने युज द्याट भनेको थियो कि बट जब तिमीले केही कुरा एचिभ गरिरहेको हुन्छौ जब तिमीले केही अर्डरमा केही एचिभ र सक्सेस गेन गरिरहेको हुन्छौ वेन यु हेभ द्याट टाइप अफ इगो के हेर सो त्यो इगो कहिले काहीँ बिल्डअप हुनसक्छ क्या बिकज जतिखेर पनि हामी क्यारेक्टरको बेसिसमा चाहिँ हामीले विन गर्न सक्दैनौँ नि त जो मान्छेले क्यारेक्टरको बेसिसमा विन गरिरहेको छ जो मान्छेले क्यारेक्टरमा फसेर क्यारेक्टरमा लिनिन भएर गेन गरिरहेको छ ही इज सक्सेसफुल एन्ड क्यारेक्टर वाइजमा पनि र मेन्टालिटीमा पनि तर अर्को पर्सन्स जो सक्सेसफुल छ जसले क्यारेक्टर वाइज सक्सेसफुल छैन तर यु हेभ इनर्मस वेल्थ इनर्मस जम्मेको कुरा छ बट इज नट क्यारेक्टर वाइज भने त्यतिखेर अप्ठ्यारो हुनसक्छ सो मेक स्योर द्याट वेन द ग्रोथ इज ह्यापनिङ जब ग्रोथ ह्यापनिङ भइरहेको छ हेर त्यतिखेर सो जब ग्रोथ ह्यापनिङ भइरहेको छ भने त्यतिखेर यु मस्ट सुड लर्न फ्रम द क्यारेक्टर वाइजमा हेर त्यसले तिमीलाई यति इनर्मस एमाउन्ट अफ वेल्थ र रिटर्न दिन्छ नि ब्याकमा यति रिटर्न दिन्छ तिमीले यु विल नट इमेजिन अन द्याट थिङ्स के हेर मेरो लाइफमा पर्सनली के कमी थियो भन्दाखेरि चाहिँ मेरो लाइफमा पर्सनली आई हेभ लट अफ इगो के मसँग लट अफ इगो थियो वेन आई वाज विनिङ लट अफ इगो थियो के सो आई जस्ट फेल्ड इट अन द थिङ्स म त्यो कुरामा फेल भएँ एन्ड आई लर्न फ्रम द्याट थिङ लाइक क्यारेक्टरिस्टिक इज द वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स जसले लङ लास्टिङमा दगुर्नको लागि हामीले हेल्प गर्छ भनेर कुनै पनि एउटा बिजनेसको कुरामा होस् कुनै पनि पढाइको कुरामा होस् कुनै चिज पनि कुरामा होस् के एन्ड इफ यु आर नट इन द्याट थिङ्स लर्न द्याट के सुरुदेखि नै लर्न गरेर मैले त्यस्तो मान्छेहरू पनि देखेको छु जो सक्सेसफुल्ली छ जो लास्टै सक्सेसफुल छ बट द क्यारेक्टर वाइज दे आर नट थिङ के बट द क्यारेक्टर वाइज दे हेभ एनी अदर थिङ जुन चाहिँ क्यारेक्टर वाइजमा तिनीहरूसँग थिएन कि त्यो क्यारेक्टर वाइज एन्ड त्यसले गर्दाखेरि के गरिरहेको थियो भन्दाखेरि जुन चाहिँ एउटा ह्युम्यानिटी थियो जुन चाहिँ एउटा हम्बलनेस थियो त्यो जम्मै भ्यानिस हुँदै गइरहेको थियो कि जो भइरहेको पनि अनि त्यसले गर्दा एउटा नेगेटिभ बिजनेस प्रोभाइडमा नेगेटिभ तरिकाले बिजनेस अल ओभर एराउन्ड गरिरहेको थियो कि एज अ ब्रान्डको रूपमा पनि एज अ पर्सनल ब्रान्डको रूपमा पनि लेट अस सपोज मैले केही कुरा एक्सप्लेनेसन गरिरहेको छु इफ आई डोन्ट ह्याभ द क्यारेक्टर यु विल नट वाच दिस भिडियो कि म यति ड्याम स्योर छ कि यु विल नट वाच दिस भिडियो हेर द्याट्स वाइ इट इज मोस्ट इम्पोर्टेन्ट द क्यारेक्टर इज वान अफ द मोस्ट इम्पोर्टेन्ट जब ग्रोथ भइरहेको बेलामा हुन्छ बिकज इगो केम्स स्पेसल्ली इन द म्यानहुडमा त्यो आउँछ इगो एन्ड वेन यु युज द्याट इगो इन द रङ पर्सपेक्टिभमा कसैलाई सोअप गर्न पऱ्यो अरे लेट अस सपोज मैले कार किनिदिने त्यतिखेर चाहिँ यति इम्पोर्टेन्ट हुँदैन त्यो कुरा चाहिँ द्याट्स वाइ इट इज मोस्ट इम्पोर्टेन्ट यु सुड लर्न दिस थिङ्स हेर अहिलेको 20 को एजमा अहिलेको 30 को एजमा बिट्विन द 20s एन्ड 30s को एजमा हुन्छ मैले चाहिँ हेर बिकज 18 देखि त तिमी एक्सपोजरै भइरहेको हुन्न when you are 20s and 13 you must learn the characteristic things that is what most important and valuable lessons so मैले जहिले पनि भन्छु लाइक डोन्ट रिले अन द मोटिभेसन इज द बुलसिट हेर मोटिभेसन बुलसिट डु द डेडिकेसन्स हेर जे सोचिरहेको छौ इन्स्टेन्टली के सोचिरहेको छ त्यो कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि लाइक अर्डर वाइजमा त्यो अर्डर फलो गर्नुपर्छ त्यो कुरा चाहिँ एन्ड द्याट इज वाट इज मोस्ट इम्पोर्टेन्ट थिङ्स हेर त्यो फलो गर्दै जाने एन्ड एचिभ गर्दै जाने सो मोटिभेसन्स भन्ने चिज एक्जिस्ट गर्दैन मेरो लागि लाइक यु डोन्ट रिले इन द मोटिभेसन्स सो डु सम डेडिकेसन्स एन्ड द्याट इज वाट मोस्ट इम्पोर्टेन्ट थिङ एन्ड टेक एक्सन्स लभ यु गाइज थ्याङ्क यू सो मच